हेलो फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 11 मा हैन कसरी पढ्दाखेरि चाहिँ राम्रो हुन्छ अनि कसरी पढ्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ भन्ने बारेमा भिडियो बनाउन आँटेको छौँ। अनि आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरो क्लास 11 मा कसरी पढेँ मैले र मेरो एक्सपिरियन्सहरू सेयर गर्न गइरहेको छु। सुरुमा त अब क्लास 11 भन्ने बित्तिकै 10 क्लास जस्तो त हुँदैन, कस्तो अलिक पढ्नुपर्छ नि त अलिक राम्रो तरिकाले। त्यही भएर चाहिँ अब कसरी पढ्दाखेरि चाहिँ कस्तो ठिक हुन्छ भन्ने कुरामा आज हामी डिस्कस गर्छौँ। अनि सुरुमा तपाईँहरूलाई म एउटा केही कुरा देखाउँछु ल। सुरुमा म तपाईँहरूलाई मेरो अब टेस्ट थियो नि त, आज म यसो किताबहरू हेर्दै थिएँ क्या, पुरानो किताबहरू। अनि त्यसमा मैले मेरो 11 को क्लास टेस्ट पेपरहरू, एक्जाम पेपरहरू देखेँ क्या। अनि त्यो तपाईँहरूलाई म सेयर गर्न पनि चाहन्छु कसरी पढेको थिएँ भनेर। अनि त्यसैको बारेमा मैले आज भिडियो पनि बनाएको र सुरु गरौँ भिडियो। सुरुमा चाहिँ मैले अब सुरुमा क्लास 11 को टेस्ट त हुन्छ, क्लास टेस्ट, युनिट टेस्ट, त्यस्तो टेस्ट भएको थियो। अब तपाईँहरूलाई म पेपर देखाउँछु ल मैले कसरी गरेको थिएँ। फर्स्ट टेस्ट हो क्लास 11 मा जाँदाखेरि केमिस्ट्रीको टेस्ट, जम्मा 15 आएको थियो। हेर्नु न, ऊ बेइज्जत। अनि गरेको थियो। अब कस्तो हुन्छ त, अब मैले त पहिले 10 सम्म मात्रै पढ्दाखेरि अब 11 मा आउँदाखेरि कस्तो हुन्छ के हुन्छ भनेर 2 मार्क्सको न्युमेरिकलको लागि हेर्नु न मैले कत्रो गरेको थिएँ। 2 मार्क्सको न्युमेरिकल यहाँ देखिएन होला होइन मजाले। 2 मार्क्सको न्युमेरिकल यहाँदेखि यत्रोसम्म गरेको थिएँ क्या, 2 मार्क्स पाउनको लागि यत्रो। तर यो गर्ने ट्रिक चाहिँ यत्रो हुँदो रहेछ क्या। पछि लास्टमा बुझ्दै आउँदाखेरि अब यहाँ आएर लहरू लेखेँ, जे पाए त्यही लेखौँ, मार्क्स दिँदैन थिएँ, यस्तो के हुन्थ्यो होइन, यस्तै हुन्थ्यो। अब यो 5 मार्क्सको हिसाबमा जम्मा 5 मार्क्सको क्वेसनमा जम्मा 2 मार्क्स हेरौँ न, के यत्रो लेख्दाखेरि पनि जम्मा 2 मार्क्स दिनुभएको क्या सरले। अब के कसरी पढ्नुपर्छ भन्ने कुरा त भर्खर बुझिँदैछ नि त, मतलब भर्खर मतलब यस्तै टेस्टहरूले गर्दाखेरि सानो एक्सपिरियन्सहरूले हामीलाई सिकाउँछन् नि त, सिकाउँछ। त्यही भएर चाहिँ यो त फर्स्ट टेस्ट भएको थियो। अब कसरी पढ्ने के पढ्ने कुराहरू चाहिँ म एकछिनमा डिस्कस गर्छु। अनि सुरुमा चाहिँ एक्जाम पेपर चाहिँ कसरी लेख्ने भनेर सुरुमा डिस्कस गरौँ ल हामी। एक्जाममा चाहिँ कसरी, यहाँ हेर्नु है, क्वेसन नम्बर 1 अलिक क्लिन होस् क्या, यस्तो अलिक क्लिन तरिकाले गरियो भने सरले हेर्दाखेरि पनि सरले एक झलकमा हेर्दाखेरि यो त यति नम्बरको रहेछ, यसले यसरी गरेको रहेछ भनेर होस् क्या। त्यस्तो हुँदाखेरि सरहरूलाई चेक गर्न जति सजिलो पनि तपाईँहरूको मार्क्स आउने चान्स त्यति धेरै हुन्छ क्या। यो ल चट्टसँगले लेखेँ, यो यस्तो लेखेँ, यसरी तरिकाले लेख्यो भने चाहिँ अलिक राम्रो हुन्छ। अब यो त भइगयो केमिस्ट्रीको सुरुको टेस्ट हो क्या मेरो। कस्तो यस्तो आएको थियो हेर्दाखेरि बेइज्जत। अनि अब एक्जाम हुन गयो, एक्जाम हुँदाखेरि चाहिँ अब म तपाईँहरूलाई अब म्याथको देखाउँछु ल, म्याथमा कसरी गरेको थिएँ भनेर। सुरुको म्याथको है, यो 11 मा सुरुको टेस्ट हुन्छ नि, त्यो टेस्ट पेपरको अब क्वेसन यो यस्तो आएको थियो। अलिक म्याथमा त अलिक खत्रै हो नि त, अनि म्याथमा राम्रो भएको थियो, यस्तो भएको थियो। त्यस्तो धेरै पनि थिएन, मिस्टेक त धेरै भएको थिएन। अनि यसरी तपाईँहरू जहिले पनि एक्जाम दिँदाखेरि चाहिँ कसरी गर्नुपर्छ भने ग्रुप बी क्वेसन नम्बर 5 अनि यसरी एन्सर गर्नुहोस् क्या। यति गर्दाखेरि क्लिन देखिन्छ क्या, पेपर क्लिन देखिन्छ। यति गर्नुभयो भने यस्तो गरिएको थियो, यस्तो भएको थियो होइन। म्याथको पेपर त भइगयो। अब एक्जाम पेपर चाहिँ देखाउँछु ल, यो टेस्ट पेपर छोडेर म एक्जाम पेपर म सब तपाईँहरूलाई कम्प्युटरको देखाउँछु। कोही कम्प्युटर हुनुहुन्छ, यहाँ बायो पनि हुनुहुन्छ होला होइन। अब एक्जाममा चाहिँ के गर्ने, फर्स्ट पेज हुन्छ नि, त्यो फर्स्ट पेज चाहिँ छोड्ने हो क्या, छोडेर चाहिँ गर्ने हो। अब यहाँ धेरै मार्क्स आएको छ अनि देखायो यसले नभन्नु नि, यस्तो तपाईँहरू पनि ल्याउन सक्नुहुन्छ होइन। अब एक्जाम पेपर यस्तो भएको थियो। पहिले नै हामी लोजिक गेट, तपाईँहरू पनि पढ्नुहुन्छ होला यो लोजिक गेट। अब कोही कम्प्युटर हुन्छ, कोही हुनुहुन्न, यो लोजिक गेटको बारेमा छ होइन। यसरी गरिएको थियो। अब यस्तो सोचिराख्नु भएको छ होला भिडियोमा चाहिँ अर्कै खालको ह्यान्डराइटिङ, यहाँ चाहिँ अलिक बाङ्गो खालको लेख्दो रहेछ भनेर। तपाईँहरूलाई थाहा छ बाङ्गो ह्यान्डराइटिङ लेख्दाखेरि फास्ट लेख्न सकिन्छ भनेर। त्यही भएर चाहिँ सक्नुहुन्छ भने तपाईँहरू यसरी बाङ्गो लेख्नुहोस् क्या। बाङ्गो लेख्दाखेरि एकदम फास्ट हुन्छ। ह्यान्डराइटिङ चाहिँ त्यति राम्रो त हुँदैन होइन, र पनि फास्ट चाहिँ बाङ्गो लेख्दाखेरि हुन्छ क्या। यस्तो भएको थियो यो टेस्ट पेपर भइगयो। तपाईँहरूले यहाँ ओभरअल बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि जहिले पनि लेख्दाखेरि यस्तोरी अनि स्केलिङहरू गर्नु क्या। लास्टमा अलिकति टाइम 2 मिनट त लाग्छ नि, 2 मिनटको गर्न सकिहालिन्छ नि। अब म्याथ यस्तै भयो होइन, सेकेन्ड टर्मिनल भयो। अनि पढ्दाखेरि अब पढ्ने तरिका सिकाउँछु ल म तपाईँहरूलाई। यो टेस्ट पेपर त भइगयो। यो टेस्ट पेपर एउटा पनि रहेछ, के देखाउनु त भन्दाखेरि फिजिक्सको देखाउँछु ल। फिजिक्सको टेस्ट पेपर चाहिँ रहेछ, एक्जाम पेपरै रहेछ। त्यही एउटा टेस्ट पेपर चाहिँ देखाउँछु फिजिक्सको ल। यो पनि फर्स्टै होला सायद, फर्स्टको फिजिक्सको पेपर होला होइन। यस्तो पेपरहरू मसँग धेरै छ क्या, त्यही भएर म यस्तो पेपरमा गरिदिन्थेँ। फर्स्ट फिजिक्सको टेस्टमा चाहिँ हामीलाई यस्तो दिनुभएको रहेछ, त्यो 10 आवर्सलाई जुलमा लाने यस्तो खालको क्वेसन दिनुभएको रहेछ। यो मैले भिडियोमा पनि बनाएको थिएँ होला होइन। यसरी गरेको थिएँ। फिजिक्सको पनि सर्ट क्वेसन नम्बर 1 यसरी नै गर्नुहोस् क्या, अलिक राम्रो क्लिन देखिन्छ। लङ एन्सर क्वेसन भनेर यसरी चट्टसँगले, यसको त भिडियो पनि बनाएको थियो होला मैले सायद। यस्तो हुन्छ, यसरी गर्नुभयो भने तपाईँहरूलाई एकदम राम्रो हुन्छ। मार्क्स ल्याउन चाहिँ सजिलो भयो क्या। न्युमेरिकल होइन, यो डेरिभेसन रहेछ। न्युमेरिकल चाहिँ कता छ खोइ,
न्युमेरिकल यहाँ रहेछ, न्युमेरिकल चट्टोसँगले गर्नुहोस्, इरोर नहोस् क्या, इरोर भएन भने त यो पेजमा मार्क्सै काटिँदैन। अब तपाईँहरूले एउटा लेख्नुहुन्छ अनि त्यसमा त कन्फिडेन्टै छैन अनि काटेको गर्नुभयो भने त मार्क्स गइहाल्नु नि। त्यही तर जुन गर्नु छ त्यो चाहिँ इरोर रहित कन्फिडेन्टसहित गर्नुहोस् क्या। घरमा जति धेरै प्र्याक्टिस गर्नुभयो नि त्यति धेरै तपाईँको इरोर कम हुन्छ क्या एक्जाममा। अब चाहिँ म पढ्ने तरिका सिकाउँछु ल। अब तपाईँहरूले एउटा कुरा चाहिँ के गर्नुहोस् भने नि, पुरानै सेट भए पनि, अब पुरानै अस्तिको वर्षकै सेट भए पनि सेट किन्नुहोस्। अब म नयाँ एउटा योभन्दा अर्को भिडियोमा चाहिँ म सिलेबस डिस्कस गर्छु क्या। के पढ्नुपर्छ, 11मा कुन कोर्स छोडेको छ अनि कुन नयाँ एड भएको छ, मोडर्न फिक्स पनि एड भएको छ, हो त्यस्तो कुराहरू म डिस्कस गर्छु। अनि एउटा सेट त तपाईँहरूलाई चाहिन्छ क्या, त्यो सेट पुरानो सेट अथवा केही सेट जुनसुकै सेट भए पनि। अनि त्यो सेटमा चाहिँ अब सट्टोसँगले अब लेसन तपाईँहरूको पढाइ अहिलेसम्म कति पढाइ भएको छ, त्यो पढाइ भएको त छँदैछ, नपढाइ भएको चाहिँ छोडिदिने, पढाइ भइसकेको क्वेसनहरू चाहिँ यसरी लेखिदिने क्या चट्टोसँगले। अब यो चाहिँ मेरो डे 1 थियो क्या। जस्तै पहिले नै अब सुरुमा नयाँ हुँदाखेरि अब थोरै लेसन पढाइसकेको थियो अनि अब पढ्नु त पऱ्यो नि त, के पढ्ने त भन्दाखेरि सेट पल्टाउने, सेटमा चाहिँ यस्तो क्वेसन सोधेको रहेछ क्या। अब जुन पढाएको छ नि, अब सबैको फर्स्ट लेसन पढाएको थियो होला त्यतिखेर, त्यही भएर मैले एक्युरेट र प्रिसाइज मेजरमेन्टको डिफ्रेन्स बिट्विन रहेछ टु थिन ब्ल्याङ्केट वार्मर देन सिङ्गल ब्ल्याङ्केट अफ डबल थिकनेस भनेर भनेको छ। यो क्वेसन पढाएको छ, तपाईँहरूलाई क्वेसन थाहा छ होला यो किनभने दुईवटा ब्ल्याङ्केटको बिचमा त एयर हुन्छ नि त, दुईवटा ब्ल्याङ्केट ओढ्नु चाहिँ तातो हुन्छ अरे क्या एउटा भन्दाखेरि, दुईवटा ब्ल्याङ्केटको बिचमा एयर हुन्छ, त्यो एयर चाहिँ ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी हो, त्यही भएर चाहिँ त्यहाँ आएर चाहिँ अब हिट ट्राप हुन्छ, त्यस्तै कुरा गर्ने हो। डज द कोफिसिएन्ट अफ द लिनियर एक्सपेन्सन डिपेन्ड अन द लेन्थ, यस्तै क्वेसनहरू थियो। अब यसरी लेख्थेँ क्या म। डे 1 भयो यो मेरो डे 1को रुटिन थियो, सायद यो 1 हप्ताको रुटिन थियो होला मेरो, होइन। अनि डे 2 भयो, डे 2मा सेट 2मा अब यस्तो क्वेसन थियो, हो यसरी चट्टोसँगले क्वेसन गरौँ अनि यसलाई सल्भ पनि गर्थेँ क्या म, अब डे 3मा यसरी गरेँ, छट्ट क्वेसनहरू सार्थेँ, यस्तो गर्थेँ, यसरी गर्थेँ, होइन। तपाईँहरू पनि यस्तै गर्नुहोस् क्या। अनि तपाईँहरूले यस्तै गर्नु भयो भने त तपाईँहरूको मार्क्स त नि यति आउँछ नि, त्यो एक्सपेक्टेड भन्दा पनि धेरै आउँछ क्या। अनि तपाईँहरूले कहिलेकाहीँ यस्तो लाग्छ होला, तपाईँहरू एक्सपेक्ट गर्नुहुन्छ यति आउँछ भनेर, तर यति आउँदैन होला। त्यो चाहिँ के कारणले भएको भन्दाखेरि डेरिभेसनहरू न्युमेरिकलहरू गर्दाखेरि तपाईँहरू कन्फिडेन्ट हुनुहुन्न अनि त्यो त्यसमा मार्क्स काटिएको हो क्या। त्यो कन्फिडेन्ट चाहिँ कतिखेर हुन्छ त भन्दाखेरि जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति धेरै कन्फिडेन्ट हुन्छ क्या। जस्तै अब यो भयो, यो चाहिँ मेरो 1 विकको रहेछ। अब 1 विकको पेपर सट्ट सल्भ गरिसकेपछि क्वेसन राख्ने, अब क्वेसन राख्ने, यो क्वेसन चाहिँ अनि फेरि आउँछ नि त 15 दिन त्यस्तो छुट्टी हुन्छ नि, छुट्टीको बेला फेरि सट्ट पढ्ने मात्रै क्या यो क्वेसन, यो यस्तो हो, यो यस्तो हो भनेर सट्टसँगले पढ्नु भयो भने एकदम राम्रो हुन्छ। अनि यो त पढ्ने कुरा भयो, यो कसरी पढ्ने, मैले हरेक दिनको रुटिन कसरी पढ्ने भनेर त भनिहालेँ। अब यस्तो चाहिँ यो एउटा मैले यहाँ यस्तो गरेको छु, होइन। यो मैले धेरै खोजेर भेटाएको कुरा हो मैले गरेको। यो चाहिँ तपाईँहरू गर्नुहोस्। के गर्नुहोस् भन्दाखेरि जस्तै यो एउटा अब तपाईँहरूको सिलेबस त अब म भिडियो हाल्छु नि त, त्यो भिडियो हाल्दाखेरि चाहिँ यस्तो खालको पेपरमा ठक्कसँगले, होइन, यही पेपर बनाउनुपर्छ भन्ने पनि छैन, ठक्कसँगले टपिक लेख्नुहोस् क्या। अब युनिट 1मा फिजिकल क्वान्टिटिजमा हामीले चाहिँ त्यो डाइमेन्सन, मेन युजेस अफ द डाइमेन्सन इक्वेसन हो यस्तो खालको पढ्नुपर्छ तपाईँहरूको। अनि यो एक्युरेट र प्रिसाइज मेजरमेन्टको बारेमा पनि पढ्नुपर्छ नि त, हो यसको ठक्क टपिक लेख्ने, यो कति दिनमा पढिसक्ने, यस्तो खालको क्वेसनहरू कति दिनमा गरिसक्ने हामी भनेर ठक्कसँगले 3 डेज लेख्नु। अनि यो 3 डेज अब यो चाहिँ एक्जाम आउनुभन्दा 1 महिना अगाडि गर्ने कुराहरू हो क्या। 1 महिनामा चाहिँ सबै ओभरअल सक्नुपर्छ नि त, त्यही भएर त्यस्तो कारणले गर्दाखेरि मैले यस्तरी गरेको थिएँ। अब जस्तै भेक्टर्स छ, भेक्टर्समा त धेरै 2 मार्क्सको क्वेसन त धेरै छ नि त, त्यही भएर त्यो सल्भ गर्नको लागि त धेरै टाइम लाग्छ, त्यही भएर 5 डेज लेखेको थिएँ यसमा त। अनि यो प्यारालोग्राम अफ भेक्टर एडिसन त मोस्ट इम्पोर्टेन्ट थियो, हो यस्तो खालको आउँछ, त्यो एक्जाममा आउँछ, त्यही भएर चाहिँ मैले यसमा अलिकति धेरै टाइम लागेको थिएँ, होइन, 5 डेज। तर यत्रो 5 डेज त लाग्दैन, लाग्न चाहिँ, होइन। तपाईँहरू रेगुलरली रिभिजन गरिराख्नु भएको छ, पढिराख्नु भएको छ भने लाग्दैन। अब काइनेमेटिक्स 3 डेमा सक्नु पर्यो, मैले जसरी भए पनि सक्नुपर्ने थियो क्या। अब लज अफ मोसन यस्तो 7 डेज राखेको छु। यसमा किन राखेको त 7 डेज भन्दाखेरि यो लज अफ मोसन देखिएन छ, लज अफ मोसनमा 7 डेज राखेको थियो किन भन्दाखेरि यसमा न्युमेरिकल धेरै सोध्छ नि त, म्याक्सिमम न्युमेरिकल त यहाँबाट आउने हो अनि भेक्टर्सबाट आउने थियो, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ र यहाँबाट मैले धेरै डेज राखिरहेको छु। त्यो पनि ख्याल गर्नुपर्छ क्या, किन राखेको भनेर न्युमेरिकल पनि छ नि त। यो यसरी चाहिँ पढ्ने भएर क्या। अनि कुन टपिक पढ्नुपर्छ त, अब जस्तै हाम्रो त यो त पुरानो हो, फेरि यही नसोच्नुहोस् कि यही आउँछ, यस्तै पढ्नुपर्छ भनेर। यो चाहिँ पुरानो सिलेबस हो, नयाँ सिलेबस हामी डिस्कस गर्छौँ। अनि तपाईँहरू त्यतिखेर चाहिँ यस्तो खालको पेपरमा राखेर लेखेर कुन टपिक पढ्नुपर्छ, कुन टपिक कति दिनमा कभर गर्ने भनेर आफै तपाईँहरूको स्पिड अनुसार डिटर्माइन गरेर पढ्नुहोस् क्या तपाईँहरू, अनि चाहिँ खतरा हुन्छ। त्यत्तिकै जे पाइ त्यही हावा तारमा पढो, त्यस्तो पढ्यो भने मार्क्सै आउँदैन। त्यही भएर चाहिँ अलिक राम्ररी इफेक्टिभनेस कसरी हुन्छ, इफेक्टिभनेस कसरी बनाउने त भन्दाखेरि यसरी नै पढाउने हो क्या। अब पढ्न त पढ्छ मान्छेहरूले, कति पढ्छन् होइन, लास्टमा एक्जाममै आइदिँदैन क्या त्यो टपिकै। अनि हो त्यही हो, मेन प्रब्लमै त्यही हो।
अब जस्तै यहाँ आएर अप्टिक्सको यसरी लेख्ने, यो टपिकबाट यो टपिक पढ्नुपर्छ, यो टपिक चाहिँ फोकस गर्नुपर्छ, क्वेसन कहाँबाट सोधेको छ भनेर हो त्यसरी पढ्नु पऱ्यो क्या। यो चाहिँ अब यस्तो थियो। अब हिट एन्ड थर्मोडाइनामिक्स यस्तो थियो। मैले चाहिँ यहाँ आएर किन उयो लेखिनँ भने नि, इलेक्ट्रिसिटीको मैले किन लेखिनँ भन्दाखेरि हामीलाई त्यतिखेर इलेक्ट्रिसिटी पढाएनन् क्या, इलेक्ट्रोस्ट्याटिक्स चाहिँ मजाले पढाएनन्। त्यही एक्जाम आउन आँटेको थियो, अनि एक्जाम आउँदा आउँदै तिमीहरू आफै पढ है भनेर भने, अनि त्यतिकै भयो। पढ्न चाहिँ पढ्यो अलिअलि, एक्जाममा गरियो, त्यस्तै भएको थियो होइन। अनि तपाईँहरूलाई अनि एक दुईवटा पेपर हेरौँ न। अब यो सेकेन्ड टर्ममा 43 मात्रै आएछ, केही मिस्टेक भएछ डङ्गे, एउटा न्युमेरिकलै गएको थियो होला सायद। यस्तो भएको थियो। यसरी एक्जाममा चाहिँ कसरी अलिक जसरी भए पनि हेर्दाखेरि चाहिँ चट्टसँगले बुझिने बनाउनुहोस् क्या। यो इथिन तपाईँहरूलाई थाहा छ नि, इथिनको मोस्ट इम्पोर्टेन्ट इथिन इथाइन त्यो हो। त्यस्तो प्रिपरेसनहरू सोच्छ मेरो यहाँ आएर यो रङ भएको रहेछ। सुरुमा त मलाई कहाँ आउँछ त होइन, सबै आउँदैन नि त अक्सिडेसन रिडक्सन सबै। तर अक्सिडेसन रिडक्सन सजिलो हुन्छ, अर्को चाहिँ अलिकति गाह्रो हुन्छ होला तपाईँलाई। मोल कन्सेप्ट रुदरफोर्ड आएको रहेछ। रुदरफोर्ड तपाईँहरूलाई थाहा नै छ। यसमा के आएको थियो, मोस्ट इम्पोर्टेन्ट लिचाटियर प्रिन्सिपल मोस्ट इम्पोर्टेन्ट हो कि होइन। लिचाटियर प्रिन्सिपल पनि पढ्नुहोस्, यो तपाईँहरूको अहिलेको कोर्समा पनि छ। मैले अब यहाँ हेर्नु न, भिडियोमा मैले अघि थोरै भनेको थिएँ, तर यहाँ आएर एन्सरमा सुरुमा त थाहा थिएन नि त कति कसरी के लेख्नुपर्छ भनेर यत्रो एन्सर लेखिरहेको छु। यत्रो धेरै लेख्नै पर्दैन। यो होमोलोकस सिरिजको बारेमा ल अफ मास सेक्सन पनि इम्पोर्टेन्ट छ। यति सोधेको थियो, यति गर्दाखेरि एउटा न्युमेरिकल ड्याङ्गै गएको थियो। न्युमेरिकल मिलेको थियो भने त 48 आउने रहेछ कि कति आउने, 48 आउने रहेछ। म्याथ त मेरो फेभरेट हो, म्याथमा आइहाल्छ होइन। अनि यस्तै हो। भिडियो हेरेर लाइक सब्सक्राइब सेयर सबै थोक गर्नुहोस्, राम्ररी पढ्नुहोस्। अनि अब सिलेबसको भिडियो चाहिँ म अर्को भिडियोमा डिस्कस गर्छु। त्यसमा चाहिँ अनि इम्पोर्टेन्ट डेरिभेसनको कुरा पनि म त्यहाँ हेरेर निकाल्छु होला सायद, इम्पोर्टेन्ट डेरिभेसनको। अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर, साथीहरूलाई यसो सेयर गरिदिनु क्या, यो च्यानलमा अलिक राम्रो छ भनेर यस्तो सेयर गरिदिनु। यति गर्नुभयो भने मेरो लागि ठुलो कुरो हो। धन्यवाद।